हिमालय टेलिभिजनबाट हरेक शुक्रबार र शनिबार राति 8 बजे प्रसारण हुँदै आएको बहुचर्चित रियालिटी सो द भोइस अफ नेपाल सिजन 2 को शुक्रबार प्रसारण भएको कार्यक्रममा 8 जना प्रतिस्पर्धीहरूले सहभागिता जनाएका छन्। उक्त कार्यक्रममा कोच राजुको तर्फबाट प्रेक्षा लम्साल र गीता शर्मा प्रतिस्पर्धामा उत्रेका थिए। उक्त प्रतिस्पर्धामा राजुले गीता शर्मालाई रोजे। त्यस्तै कोच प्रमोदको सदीक्षा पोखरेल र विशाल राईको प्रतिस्पर्धामा प्रमोदले विशाल राईलाई रोजे। कार्यक्रममा अर्को प्रतिस्पर्धा सबिना राई र नबिना जोशी बीच भएको थियो। सबिना र नबिनाको कोच आस्थाले नबिना जोशीलाई रोजिन्। शुक्रबार प्रसारण भएको कार्यक्रमको अन्तमा कोच दीपको राम लिम्बु र सुमन परियार बीच प्रतिस्पर्धा भएको थियो। मेरो जिन्दगी बाट तिमी कहाँ हरायो मलाई एक्लो छोडी तिमी कहाँ बिलायो मेरो जिन्दगी बाट तिमी दीपले सुमन परियारलाई रोजे। राम लिम्बु प्रतिस्पर्धाबाट बाहिरिएका थिए, तर कोचहरूले पाउने एउटा अधिकार स्टिल मार्फत कोच प्रमोदले राम लिम्बुलाई स्टिल गरे। राम लिम्बु प्रतिस्पर्धाकै पहिलो स्टिल मार्फत नकआउट राउन्डमा प्रवेश गरेका छन् भने प्रेक्षा, सदीक्षा र सबिना प्रतिस्पर्धाबाट बाहिरिएका छन्।